सहकारीको बचत अपचलन संसदीय छानबिन समितिमा अब रवि लामिछानेलाई बोलाइने संसदीय समितिको तयारी। सहकारी ठगीमा जोडिएका जीवी राईसहित 18 जनालाई झिकाउन गृहमन्त्रीलाई संसदीय छानबिन विशेष समितिको निर्देशन। देश र जनताका लागि आवश्यक पर्दा जेस्सुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। नैतिक चरित्रमा प्रश्न उठेपछि प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानद्वारा उम्मेदवारी फिर्ता। गगन थापाप्रति रवि लामिछानेको प्रश्न, भन्छन् मैले सहकारीबाट ऋण लिएको प्रमाण कोही भन्दै संसदमा 18 देशमा राजदूत सिफारिस, भारतमा शंकर, चीनमा ओली, अरु कुन देशमा को परे पूरी जानकारी आजको समाचारमा। आगामी 3 दिन भारीदेखि धेरै वर्षाको सम्भावना, सचेत रहन मौसम विज्ञानको आग्रह। 3 लाख धरौटी बुझाउन नसकेपछि रामबहादुर बमजनलाई थुनामै पठाइयो। 2,71,000 बढी गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। बेचन झाको दोहोरो नागरिकता, प्रहरीले माग्यो भारतीय पक्षसँग जानकारी। झा अनुसन्धानको फाइल छिट्टो बुझाउन दबाब। भारतमा पनि नागरिकता रहेको भन्ने खुलेपछि प्रहरीले कूटनीतिक च्यानल मार्फत विवरण माग गर्दै पत्राचार। भ्याइपीको मृत्युको कामना गर्दै यज्ञ सञ्चालन गरेपछि धर्म गुरु भनिने पुष्कर खतिवडा पक्राउ। पोखरामा स्कुल बस दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। विद्यार्थी भन्छन् बस एकदम स्पिडमा थियो। दुर्घटनाबारे छानबिन गर्न महानगरले समिति बनायो। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन विद्यमान ऐनमा परिवर्तन आवश्यक रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। कथा वाचिका बारे चर्चा, महिलाहरूद्वारा अंगरक्षक बाटे अंगको सुरक्षामा खतराको आशंका। अन्तिम कथा वाचनमा देवी प्रतिमाको गुनासो, विधर्मीले म विरुद्ध दुष्प्रचार गरे, आलोचकहरूमाथि कडा टिप्पणी। पत्रकारलाई कुट्नुपर्ने अभिव्यक्ति दिने मन्त्री दीपक मनाङलाई कारबाही गर्न माग। घर ज्वाइँ नचलाउन हल सञ्चालकलाई तमुदी नेपालको चेतावनी। कोटी होममा कलाकारहरूको लड्को, कृष्ण कणेलसँग नाचे छमछमे पल्सा, 1 लाख दान गरेर हिँडे। तीजका गीतका नाममा भद्दा मजाक गर्दै लोकप्रिय कलाकारहरू कस्ता छन् तीजका गीत अहिले पूरै जानकारी आजको समाचारमा। टर्कीका राष्ट्रपतिले दिए इजरायलमा घुस्ने चेतावनी। नेतान्याहुलाई हिटलरसँग तुलना। पेरिस ओलम्पिकको जुडोमा नेपालकी मनिता श्रेष्ठ पहिलो छोडबाटे बाहिरिन् लगायत समाचार हेर्न सक्नुहुनेछ। उन्टाउँदै के हेर्दै हुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा तत्कालीन प्रधान तथा गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता देखिएको तथ्य सङ्कलन गरेको प्रसङ्गबाट। सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा तत्कालीन प्रधान तथा गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता देखिएको तथ्य सङ्कलन गरिसकेको संसदीय छानबिन विशेष समितिले केही दिनभित्रै उनलाई सोधपुछका लागि बोलाउने तयारी थालेको छ। समितिका एक सदस्यका अनुसार अहिलेसम्म भएका छानबिनबाट लामिछाने समेत सहकारीको बचत अपचलनमा संलग्न भएको तथ्यहरू सङ्कलन भइसके पनि गोर्खा मिडिया नेटवर्कसँग रकम आदान प्रदान सम्बन्धी माग गरिएका विभिन्न कागजातहरू प्राप्त नभएकाले उनलाई बोलाउन ढिलाइ भइरहेको हो। ती कागजात आउनासाथ लामिछानेलाई सोधपुछका लागि बोलाउने तयारी छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन वर्तमान सञ्चालक समितिका मान्छेलाई बोलाउने कार्यविधिमै व्यवस्था छ। समितिका अर्को एक सदस्यले भने गृहमन्त्री र माननीयको हैसियतमा नभएर गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा उनलाई बोलाउँछौँ। सूर्यदर्शन, सुप्रिम, सुरलक्ष्मी र सारा सहकारीको बचत कम्तीमा 95 करोड 91 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरिएको तथ्य यसअघि नै बाहिरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताका लागि आवश्यक पर्दा जोसिनुपर्ने बताएका छन्। युग कवि सिद्धिचरण श्रेष्ठको 113औं जन्म जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युग कविका रचनाले क्रान्तिमा होमिएका युवाहरूको उदाहरण दिँदै देश र जनताका लागि आवश्यक पर्दा युवाहरू जोसिनु स्वाभाविक रहेको बताएका थिए। जसरी नेपाल अमृत युद्धका बेला नेपाली जोसिएका थिए, त्यसरी आवश्यक पर्दा कहिलेकाहीँ जोसिनुपर्छ, युवाहरू चम्किनुपर्छ उनले भने। प्रभ ओलीले आफू पनि युग कवि सिद्धिचरणबाट वैचारिक र साहित्यिक रूपमा प्रभावित रहेको उल्लेख गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झासँग नेपाल र भारत दुवै देशको नागरिकता रहेको प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग जिल्ला प्रशासन कार्यालय पर्साबाट नागरिकता र भारतको बिहारबाट मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला परेको हो। झाको नागरिकतामा उल्लेखित विवरण अनुसार उनले 14 चैत 2063मा घुम्ती टोली मार्फत ब्रेगन्जबाट जन्मेको आधारमा नेपाली नागरिकता लिएको देखिएको छ। नागरिकतामा उनको जन्मस्थान पर्साको ब्रिगन्ज लेखिएको छ, तर व्यक्तिगत विवरणका आधारमा भारतको निर्वाचन आयोगको मतदाता सेवा पोर्टलमा हेर्दा उनी सन् 2024 को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्ला स्थित बाहुबरी 34 निर्वाचन क्षेत्रमा मतदान रहेको देखिएको छ। पोर्टलमा उनको उमेर 64 उल्लेख छ भने मतदान केन्द्र मरुकिया प्राथमिक स्कुल भएको उल्लेख गरिएको छ। विस्तृत विवरण उनको आफन्तको नाममा दुखन मोचन झा उल्लेख छ। 2063 सालमा लिएको नेपाली नागरिकताको प्रमाणपत्रमा दुख मोचन झा उनको बुबा भएको
उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग जापानका सांसद एवं प्रतिनिधि सभा न्यायिक मामिला समितिका सभापति ताकुई अकाराता नेतृत्वमा आएको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको उक्त भेटमा राष्ट्रपति पौडेलले नेपालमा जलस्रोत पर्यटन र कृषि क्षेत्र जस्तामा लगानीका लागि उपयुक्त वातावरण भएको र लगानी गर्न आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कांग्रेस महामन्त्री गगन थापालाई आफूमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सहकारीमा आफूले निवेदन दिएर ऋण लिएको प्रमाण अहिलेसम्म नपाएको बताए। उनले गगनलाई लक्षित गर्दै भने एकजनाले मैले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नुभएको थियो। मैले भनेको थिएँ त्यो प्रमाण बाटोमा तपाईँको जहाँ फ्याँकेर हिँडे पनि म राजनीतिक छाड्छु भनेर। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। यसरी सदनलाई झुक्क्याउने गलत कुराहरू भनिदिने उनले ठुला भ्रष्टाचारको काण्डमा गलत सूचनाहरू दिएर संसद र राष्ट्रलाई भ्रम पार्ने काम गरेको गर्नु नहुने बताएका थिए। आफूलाई तपस्वी बताउने रामबहादुर बमजन व्यक्ति बेपत्ता मुद्दामा 3 लाख रुपियाँ धरौटी नबुझाएपछि थुनामा गएका छन्। सिन्धुपाल्चोक जिल्ला अदालतमा न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले उनीसँग 3 लाख रुपियाँ धरौटी मागेको इजलास अधिकृत अक्षय कुमार दनुवारले जानकारी दिएका छन्। तर सर्लाहीबाट सिन्धुपाल्चोक उपस्थित गराइएका बमजनले धरौटी बुझाउन नसकेपछि उनलाई थुनामै पठाइएको हो। बमजनमाथि सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका बाडे गाउँ आश्रमबाट एक महिला बेपत्ता पारेको अभियोग लागेको थियो। धरौटी रकम राख्न सकेको भए पनि बमजन थुनामुक्त भने हुने थिएनन्। यसअघि असार 17 गते सर्लाही जिल्ला अदालतले बाल यौन दुराचार मुद्दामा उनलाई 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति भराउने फैसला अनुसार उनी जेलमै छन्। जेलबाट नै मुद्दाको सुनवाईका लागि उनलाई जिल्ला अदालत उपस्थित गराइएको थियो। 2017 माघ 23 जिल्ला प्रहरी कार्यालय सर्लाहीको अनुसन्धान प्रतिवेदनमा जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीको बमजन विरुद्ध बाल यौन दुराचार मुद्दा दायर गरेको थियो। मन्त्री परिषदको बैठकले 18 देशमा राजदूत नियुक्त सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले 5 देशको राजदूतलाई फिर्ता बोलाउने 18 देशका लागि नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार चीन, रुस, अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण अफ्रिका राजदूत फिर्ता बोलाइएको छ। माओवादी र एकीकृत समाजवादीको कोटामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाइएको हो। अर्का एक मन्त्रीले भने चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, रुसका लागि मिलन तुलाधर र अस्ट्रेलियाका लागि राजदूत कैलाश राज पोखरेललाई फिर्ता बोलाइएको छ। श्रीलङ्काका राजदूत वासुदेव मिश्र र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत दानबहादुर तामाङलाई फिर्ता बोलाउने निर्णय समेत गरिएको छ। मन्त्री परिषदको बैठकले 18 देशका लागि नेपाली राजदूत सिफारिस गर्ने निर्णय समेत गरेको छ। स्रोतका अनुसार भारत, चीन, अमेरिका, बेलायत, रुस, दक्षिण कोरिया, कतार, डेनमार्क, मलेसिया, पोर्चुगल, पाकिस्तान, अस्ट्रेलिया, साउदी अरब, दक्षिण अफ्रिका, इजरायल, श्रीलङ्का, स्पेन र जर्मनका लागि नयाँ राजदूत सिफारिस गरेको छ। भारतका लागि नेपालका राजदूत शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय भएको छ। प्रचण्ड सरकारले 24 जेठमा शर्मासहित 11 देशका राजदूत फिर्ता बोलाएको थियो। 17 सालमा नयाँ गठबन्धन बनेपछि काङ्ग्रेसले भारतका लागि राजदूतमा शर्मालाई निरन्तरता दिन चाहेको थियो। तर प्रधानमन्त्री ओलीले एमाले सम्मिलित सरकारले फिर्ता बोलाउने निर्णय गरेको भन्दै अर्को नाम मागेको थियो। स्रोतका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पूर्व मुख्य सचिव एवं सुरक्षा परिषदमा राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बेराईको नाम अघि सारेका थिए। तर अन्तिम समयमा शर्माकै नाम टुङ्गिएको छ। अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी सिफारिस भएका छन्। बेलायतका लागि नेपाली राजदूत भइसकेका उनले प्रचण्ड सरकारको एमालेको कोटामा भारतका लागि राजदूत सिफारिस भएका थिए। तर नयाँ गठबन्धनमा भएको भागवण्डामा भारत काङ्ग्रेसले लिएपछि रेग्मी अमेरिका पुगेका हुन्। यस्तै पूर्व सचिव चन्द्र घिमिरेलाई बेलायतका लागि राजदूत सिफारिस गरिएको छ। प्रचण्ड सरकारले उनलाई एमालेको कोटामा अमेरिकाका लागि राजदूत सिफारिस गरेको थियो। तर राजदूत सिफारिसका निर्णय कार्यान्वयन नहुँदै सरकार फेरेपछि उनी राजदूत भएर जाने देश पनि फेरिएको छ। चीनका लागि नेपाली राजदूतमा कृष्ण प्रसाद ओली, दक्षिण कोरियाका लागि पूर्व मन्त्री शिवमाया तुम्बाम्फे र मलेसियाका लागि नेपाली राजदूत डाक्टर नेत्र तुमिल्सिना सिफारिस भएका छन्। तुमिल्सिना यसअघि पनि मलेसियाका लागि राजदूत सिफारिस भएका थिए। यस्तै सनिल नेपाल पनि राजदूत सिफारिस भएका छन्। प्रचण्ड सरकारले पोर्चुगलमा दूतावास खोल्ने निर्णय गरेर उनको नाम सिफारिस गरेको थियो। नियुक्त प्रक्रिया पूरा गरेर पोर्चुगल जाने तयारीमा रहेका बेला प्रचण्ड सरकार 11 राजदूत फिर्ता बोलाउँदा उनी परेका थिए। आफूलाई धर्मगुरु दाबी गर्ने पुष्कर खतिवडाले भिआइपीको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गरेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। झापाको बुद्ध शान्ति घर भई मण्डिकाटार बस्ने खतिवडालाई प्रहरीले सोमबार उनी बस्ने घरमा यज्ञ गरिरहेको अवस्थामा पक्राउ गरेको हो। उनलाई प्रहरी वीरता मानवमा राखिएको छ। भिआइपीको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गरेपछि उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नमराज अधिकारीले जानकारी दिएका छन्। उनले मण्डिकाटार आफू बस्ने घरमा यज्ञ गरिरहेको अवस्थामा नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका थिए। 28 वर्षीय खतिवडाले साउन 11 सार्वजनिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर नेताहरूको मृत्युको कामना गरेर महायज्ञ हुन लागेको भन्दै सहभागिताका लागि आह्वान समेत गरेका थिए। फेसबुक लाइभको निरन्तरता स्वरूप उनले सोमबारदेखि काठमाडौँ महानगरपालिका 4 धुम्बारास्थित मण्डिकाटारमा यज्ञ समेत सुरु गरेका थिए, जहाँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका फोटाहरू राखेर मृत्युको कामना गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विद्यमान ऐनमा नै परिवर्तन गर्न आवश्यक रहेको
रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद प्रेम सुवालले गरेको प्रश्नको जवाफमा मन्त्री पौडेलले अहिलेकै नीति नियमभित्रमा बिमा धेरै व्यवस्थित हुन नसक्ने बताए। स्वास्थ्य उपचारमा सहज बनाउनका लागि आम नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रममा समेट्नका लागि सरकारले अध्ययन गर्न छुट्टै समिति बनाउने तयारी गरेको पनि उनले बताएका थिए। उनले भने अहिलेको नीति नियम भित्र बिमा धेरै व्यवस्थित हुने स्थिति छैन, त्यसले बिमा सम्बन्धी ऐन परिवर्तन गर्ने, नीति नियम परिवर्तन गर्ने, यसलाई थप व्यवस्थित बनाउनु जरुरी छ। खास गरी यसको दायरा फराकिलो बनाउने, सङ्गठित क्षेत्र सबैलाई बिमासँग आबद्ध गर्ने, त्यसको स्रोत सुनिश्चित गर्नका लागि सरकारले थप पक्षलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा गृह कार्य गरिरहेको पौडेलले बताएका थिए। तपाईँको विचारमा नेपालमा अहिलेको स्वास्थ्य बिमा कस्तो छ? बिमाको सुधार गर्न के पक्ष सुधार गर्नुपर्छ जस्तो लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पोखरामा आमा छोराको मृत्यु हुने गरी सोमबार भएको स्कुल बस दुर्घटनामा ओभर स्पिडका कारण रहेको बसमा सवार विद्यार्थीहरूले बचाएका छन्। घाइतेलाई भेट्न अस्पताल पुगेका पोखरा महानगर प्रमुख धनराज आचार्यसँग कुरा गर्दै विद्यार्थीले बस दुर्घटना अघि तीव्र गतिमा रहेको बताएका हुन्। पहिला त्यस्तो हुन्थेन, आज बस एकदम स्पिडमा थियो, एक विद्यार्थीले भनिन्। बस सिधै गएर घुम्तीमा खस्यो। फुस्टे खोला रामदी मट्टीखान सडक निर्माण उपभोक्ता समितिका सदस्य समन गुरुङले भने पहिले पनि चालकले तीव्र गतिमा बस लाउने गरेको सुनाएका थिए। दुर्घटनाबारे छानबिन गर्न पोखरा महानगरपालिकाको समितिले गठन गरेको छ। शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यको संयोजकमा 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरेको हो। निर्वाचन आयुक्त पदमा प्रस्तावित कृष्णमान प्रधानले आफूलाई प्रस्ताव गरिएको पदमा उम्मेदवारी कायम राख्न नचाहेको संसदीय सुनवाई समितिलाई जानकारी गराएका छन्। समितिलाई पत्र लेख्दै उनले संवैधानिक परिषदको सिफारिस प्रतिष्ठानमा रहँदै पनि आफूप्रति केन्द्रित दुष्प्रचारको मार्गमा सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला इच्छा बाँकी नरहेको स्पष्ट पारेका थिए। भविष्यमा राज्यले प्रदान गर्ने जुनसुकै जिम्मेवारीप्रति निष्ठावान रहने प्रतिबद्धता व्यक्त गर्दै प्रधानले लेखेको पत्रमा भनिएको छ, सिफारिस भएको निर्वाचन आयोगको आयुक्त पदमा नियुक्तका लागि मेरो उम्मेदवारी कायम राख्न नचाहेकाले सम्मानित समिति समक्ष जानकारी समक्ष अनुरोध गर्दछु उनले लेखेका छन्। समितिले पनि उनलाई अस्वीकार गर्ने निर्णय गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा संलग्नलाई नेपाल ल्याउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख लगायतसँग छलफल गर्दै यस्तो निर्देशन दिएको हो। समितिले सहकारी ठगीमा संलग्न 18 जनालाई देश बाहिर रहेको पाएको भन्दै उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको छ। देश बाहिर रहेकाको नाममा समितिले गृहमन्त्रीलाई उपलब्ध गराइसकेको नाम समेत उल्लेख गरेको छ। उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको समिति संयोजक सूर्य थापाले जानकारी दिएका छन्। धर्मबारे सबै मानिसको सोच र क्षेत्र एउटै हुँदैन। धर्मलाई अफिम मात्रै मान्ने समाज पनि यही छ अनि धर्मप्रति गहिरो आस्था मान्ने पनि ठुलो समाज पनि हाम्रै वरिपरि घुमिरहेको छ। कतिपयले धर्म र विज्ञानलाई पारस्परिक सम्बन्धका रूपमा लिने गरेका छन्। पछिल्लो केही सालदेखि काठमाडौँमा हिन्दू धर्मसँग जोडिएको एउटी 23 वर्षीय युवती सामाजिक सञ्जालमा अहिले चर्चित देखिन्छन्। प्रतिभा पराजुली उर्फ देवी प्रतिभाको बारेमा अनेक चर्चा गरिएको छ। उनी भारतमा निकै प्रख्यात आध्यात्म प्रवचनमा तेस्रो नम्बरमा चिनिन्छन्। वाचिकाको वरियता कसरी मापन गरिन्छ त्यसको कारण भने यो भारतकै गुरुहरूले जान्ला, तर उनी नेपाल आएपछि कतिपयले आलोचना समेत गरेका छन् भने धेरैले प्रशंसा। उनको वरपर 1 दर्जन अंगरक्षक, महँगो गाडीको सवारी, उच्च स्तरीय खानपिनको सुविधा लगायतको फोटो भिडियो भाइरल छन्। उनले कथा वाचन गर्दा वरपरको सुरक्षा व्यवस्था निकै कडा देखिन्छ। पशुपति मन्दिरमा आयोजित कोटी होममा कथा वाचनका लागि आएकी देवी प्रतिभा आफ्नो अन्तिम प्रस्तुति दिएकी थिइन्। आफ्नो प्रस्तुतिमा उनले भनेकी छिन् केही भावुक र केही दुखी सुनिएकै थिइन्। पौराणिक कथा वाचनभन्दा अगाडि प्रतिभाले केही समसामयिक कुराहरू गरेकी थिइन्। त्यसक्रममा आफूमाथि सामाजिक सञ्जालमा भइरहेको टिका टिप्पणीप्रति दुःख व्यक्त गरिन्। कोटीहोमबाट ठुलो रकम पारिश्रमिक लिएको र चर्चाका विषयमा उनको तीव्र असन्तुष्टि थियो। यद्यपि दर्जनौं बाउन्सर लिएर आएकी उनले आयोजकबाट लिएको वास्तविक दक्षिणा भने खुलाइनन्। हिजोको प्रवचनमा देवी प्रतिमाले आफ्ना आलोचकहरूलाई कडा टिप्पणी गर्दै भनेकी थिइन्, जब हात्ती चले बजार ता कुत्ते भुके बच्चा हजार। आज उनले तिनीहरूलाई बेधर्मी संज्ञा दिन्। यद्यपि करोडौं नेपालीहरूले आफूलाई माया गरिरहेको हुँदै पनि उनले धन्यवाद व्यक्त गरेकी थिए। आगामी 3 दिन देशका विभिन्न स्थानमा भारी वर्षा हुने र केही स्थानमा धेरै भारी वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले 3 दिन विशेष गरी रात्रिको समयमा धेरै वर्षा हुने भएकाले बाढी पहिरो जस्ता मनसुनजन्य घटना बढ्न सक्नेतर्फ सतर्कता अपनाउन अनुरोध गरेको छ। मौसमविद सञ्जीव अधिकारीले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापीय रेखा सर्दर स्थानको आसपास रहेको विभिन्न क्षेत्रमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको जानकारी दिएका छन्। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशमा थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा प्रतिपक्षी दलहरूले दिउँसै बत्ती बाल्न सरकारको खोजी गरिरहेका छन्। 2 बजेको लागि प्रदेशसभा बैठक आह्वान गरिएको थियो, तर सरकारको तर्फबाट कुनै पनि मन्त्री उपस्थित नभएपछि बैठक नै नबसी स्थगित भएको छ। बाढी पहिरोबाट ठुलो क्षति भएको र त्यही विषयमा प्रदेश प्रमुखसँग आग्रह गरेर आह्वान गरेको विशेष अधिवेशनमा पनि सरकार उपस्थित नभएको भन्दै प्रतिपक्षी दलहरूले आक्रोशित व्यक्त गरेका हुन्। कांग्रेस, एमाले, नागरिक उन्मुक्ति पार्टीले संसद स्थगित भएपछि लगतै प्रदेशसभा परिसरमै मोबाइलको बत्ती बालेर सरकारको खोजी गरेर विरोध जनाएका थिए। सरकारले 15 जिल्लाका 2,71,000 बढी गरिब परिवारको अन्तिम सूची स्वीकृत गरेको छ। साउन 10 गतिको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक
सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलन सरकारका प्रवक्ता एवं सञ्चालन सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले 15 जिल्लाका 2,71,640 गरिब परिवारको सूचीकृत गरेको निर्णय गरेको जानकारी दिएका छन्। पत्रकारलाई कुटपिट गर्ने अभिव्यक्ति दिने गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास र यातायात व्यवस्था मन्त्री राजीव गुरुङ दीपक मनाङलाई कारबाही गर्न सञ्चारकर्मीहरूले माग गरेका छन्। संसदीय पत्रकार मञ्च गण्डकीले मनाङलाई कारबाहीको माग गर्दै सोमबार कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापालाई ध्यानाकर्षण पत्र बुझाएको छ। पत्र बुझेपछि कार्यवाहक मुख्यमन्त्री थापाले आफूले आइतबार राति नै यस विषयमा मन्त्री गुरुङलाई ध्यानाकर्षण गराएको प्रतिक्रिया दिएका थिए। मनाङले आइतबार भेस्ट लगाएर कार्यकक्षमा बसेको फोटो खिच्ने पत्रकारलाई कुट्नुपर्ने भनेर अभिव्यक्ति दिएका थिए। गुरुङ समुदायको स्रष्टा तमुदी नेपालले चलचित्र घरजोया अनिश्चितकालका लागि नचलाउन आग्रह गरेको छ। कास्कीको पोखरास्थित मिड टाउन सुबिजलाई पत्र लेख्दै तमुदी नेपालले अनिश्चितकालका लागि हल बन्द गरिदिन आग्रह गरेको हो। चलचित्र घरजोयाले गुरुङ समुदायको रोधी संस्कृतिमाथि दृश्याङ्कन गरेको दृश्य रोधी विधि र विधान विपरीत भएको गुरुङ समुदायको निष्कर्ष रहेको तमुदी नेपालले जनाएको छ। पशुपतिनाथ मन्दिरमा आयोजित कोटियोमा कलाकारहरूको निकै राम्रो आकर्षण देखिन थालेको छ। सोमबार अभिनेता पल्सा आफ्नी आमालाई लिएर कोटियममा पुगे। कथावाचिका देवी प्रतिभाको अन्तिम दिनको प्रस्तुतिमा पल्सा पुगेका हुन्। उनले मञ्चबाट सम्बोधन गर्नुका साथै नाचगान गर्दै रमाइलो गरे। शाहलाई इन्द्रेणीका कृष्ण कडेलले नाच्न साथ दिएका थिए। पल्साले कोटियममा भारी रकम दान पनि गरेका छन्। उद्घोषकले बताए अनुसार उनले 1,01,111 रुपियाँ बुझाएका हुन्। उक्त रकम एकजना बच्चाको अभिभावकका लागि शाहले प्रदान गरेको कार्यक्रममा जानकारी गराइएको हो। उक्त दान पश्चात उद्घोषकले पनि पल्साको गुणगान गाउन कुनै कसर बाँकी राखेनन्। कार्यक्रममा इन्द्रेणीका सञ्चालक कडेलले पनि लामै समय स्पिच दिए। उनले इन्द्रेणी हेर्नेहरूले हात उठाउन भन्दै आफ्नो कार्यक्रम प्रचार गर्न भ्याए। देवी प्रतिभाको बचाउमा पनि उत्रिए कडेल। नेपालकी छोरी प्रतिभाले ठुलो रकम लगेको भनेर दुष्प्रचार गरिएको छ। उनले भने मैले हिजो अस्ति कहीँ सुने यस्तो कुरा यो गलत हो। उनी यही हाम्रै नेपालको छिमेकी जिल्लाकी छोरी हुन्। यही नेपालमा काभ्रेमा जन्मेकी छोरी सबैभन्दा बढी पहिरो जाने सिन्धुपाल्चोकको छिमेकी जिल्ला सबैभन्दा विपन्न ठाउँको मान्छेले यत्रो पैसा लैजान्छ होला त उनले भने। आजको टिममा अभिनेता निखिल प्रेत पनि उपस्थित रहे। उनले छोटो प्रवचन समेत दिएका थिए। गायिका प्रीति आलेले केही दिन अघि एउटा तीज गीत सार्वजनिक गरिन्। भिडियो सहितको गीतमा स्वर प्रीति हालेको छ। गीतको भिडियोमा पनि उनी नै छिन्। लिपसिङ मात्र होइन अभिनय पनि उनको छ। भिडियोमा उनी रातो साडी र चोलो लगाएर मात्र नाच्छिन्। मोडर्न सहरिया युवतीको पहिरनको पनि प्रतिनिधित्व गर्छिन्। नृत्य भड्किलो त छ नै, त्योभन्दा पनि आपत्तिजनक गीतका शब्द छन्। उनको गीतको एउटा लाइन भन्छ, लोग्ने विदेश छ भनेर टोलमा फुइलाउँछे, फेरि किन त्यसका बाजे 3 महिने सुइलाउँछे। प्रीति आले लोकदोरी क्षेत्रमा सर्वाधिक डिमान्डेड गायिका मध्ये एक हुन्। सिजनमा उनी महिनामा 30 दिन नै स्टेज कार्यक्रम व्यस्त हुन्छन्। उनकै गीत किन यस्तो। प्रीति राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान नेपालकी सदस्य पनि हुन्। गीत आएपछि प्रतिष्ठानले उनलाई फोन गरेको थियो। उहाँले मलाई पनि झुक्काएर यस्तो गीत गाउन लगाइयो भन्नुभयो। प्रीतिलाई उद्धृत गर्दै प्रतिष्ठानका महासचिव शिव हमाल भन्छन्, सुरुमा शब्द गीतमा थिएन, मैले गाउँदिनँ भन्दा गीतमा राख्दैनौँ, अहिलेलाई रेकर्ड मात्र गरिदिनुहोस्, राख्दैनौँ भन्नुभयो। भिडियोमा पनि त्यस्तो भयो। आफूलाई पनि चित्त नबुझेको भन्दै प्रीतिले गीतकार गोविन्द भट्टराईलाई गीत हटाइदिन आग्रह गर्न आफूसँग अनुरोध गरेको शिव सुनाउँछन्। मैले गोविन्दजीलाई फोन गरेर उहाँले आफूबाट गल्ती भएको भन्दै सच्याउन तयार रहेको बताइन्। शिव भन्छन् त्यसको भोलिपल्ट नै उहाँले विवादित शब्द हटाएर गीत पुनः युट्युबमा अपलोड गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको राष्ट्रपति रेसेप ताइप एर्दोगानले टर्की जेलमा छिर्न सक्ने बताएका छन्। आइतबार उनले टर्की यसअघि जसरी लिबिया र अजरबैजानको नार्गानो कार्बाखमा घुसेको थियो त्यसै गरी इजरायलमा पनि पस्न सक्ने बताएका छन्। उनले इजरायलमा कुन हिसाबले टर्की प्रवेश गर्छ भन्ने बारेमा भने प्रश्न पारेनन्। इजरायलले गाजामा गरिरहेको हत्या प्रकरणको विरोध गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले देशको डिफेन्स इन्स्टिट्युट अफ सराहना गरे। एर्दोगानले भने हामी अब बहुत मजबुत हुन जरुरी छ ताकि इजरायलले प्यालेस्टाइनलाई यस्तो घटिया हरकत गर्न नसकोस्। अब खेल समाचार। पेरिस ओलम्पिकको जुडोमा नेपालकी मनिता श्रेष्ठ प्रधान पहिलो चरणबाटै बाहिरिएकी छिन्। 57 केजी तौलसम्मको जुडो प्रतिस्पर्धामा मनिता अन्तिम 32 बाटै बाहिरिएकी हुन्। उनी सर्बियाकी मारिका परिससँग 10-0ले पराजित भएको हुन्। पेरिस ओलम्पिकको ब्याडमिन्टनमा 12 बजे प्रिन्स दालले प्रतिस्पर्धा गरेका थिए। प्रिन्सले सम्म चरणको दोस्रो खेलमा आयरल्यान्डका न्याप न्युसँग खेलेका हुन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।